भीमसेन दास प्रधान, समय 4 मिनट। सम्माननीय सभामुख महोदयज्यू, केही दिन अगाडि नेपाल सरकारका संस्कृति एवं पर्यटन मन्त्री योगेश भट्टराईजीले पशुपतिको आरती कार्यक्रममा जाँदा उहाँले आरती हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय गान गाउनुपर्छ भन्ने निर्देशन दिएको सन्दर्भमा पछि सुन्नमा आएको छ। नेपाल सरकारले पनि त्यसलाई क्याबिनेटबाट अनुमोदन गर्यो भन्ने सुन्नमा आएको छ। यो वास्तवमा हाम्रो धर्म, संस्कृति र परम्परा विरोधी कुरा हो। पशुपति आर्यघाटमा आरती मात्रै हुँदैन, त्यहाँ आर्यघाटमा दाहसंस्कार गर्ने मलामी र आफ्ना परिवारजनलाई दाहसंस्कार गर्ने जनहरू पनि आउँछन् त्यहाँ। त्यो नेपालको राष्ट्रिय गान गाइरहँदाखेरि त्यसको एउटा परम्परा छ, त्यसको गरिमा छ, त्यसको एउटा आफ्नै मौलिकता छ। त्यो गाइरहँदा त्यो सुन्दाखेरि हामीले उभिनुपर्छ। जसरी हामी यहाँ राष्ट्रिय गान हामी सबै सभामुखदेखि लिएर हामी सबै उभिन्छौँ, त्यो दाह संस्कार रहेको पुत्र पुत्रीले त्यो राष्ट्रिय गान उभिने कि नभिने, दासमा दिने कि त्यो ठ्याक्क रोकेर उभिने, त्यस्तो प्रचलन हुन्छ। एउटा पलम मौलिक एउटा परम्परा भएको पशुपतिनाथ, जो नेपाली हिन्दू मात्र होइन विश्वका करोडौँ जनसङ्ख्या त्यो धार्मिक स्थलमा आउँछन् आफ्नो चाहिँ श्रद्धा जनाउनलाई। त्यसले के थाहा छ नेपालको राष्ट्रिय गान त्यहाँ बस्छ भन्ने? पशुपतिनाथ साथ उसले दर्शन गर्छ, अनि उसले उभिएन भने के हुन्छ? त्यो राष्ट्रिय गानको माथि सम्मान जनाउँछ कि त्यसको चाहिँ बेइज्जत हुन्छ? त्यस कारण त्यो नेपाल सरकारको निर्णयलाई चाहिँ नि पुनर्विचार गर्नुपर्छ, र त्यस्तो ठाउँमा चाहिने गर्दाखेरि त्यो राष्ट्रिय गानको गरिमा पनि हुँदैन, यसको खास चाहिने राष्ट्रिय गानप्रति अनादर पैदा हुन्छ। यो हिजो पञ्चायतको पुनरावृत्ति जस्तै भइरहेछ। सिनेमा हलमा गराउने राष्ट्रिय गान त राष्ट्रपति जाने ठाउँमा, प्रधानमन्त्री जाने ठाउँमा, सभामुख जाने ठाउँमा, विभिन्न पार्टीको कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा बजाउनु हो नि त्यो त, जहाँ चाहिँ त्यही बजाउने। त्यस्तो कहीँ हुन्छ? मानिलिउँ एउटा हिन्दू समुदायमा उहाँले त्यहाँ बन्नुभयो, प्रत्येक शुक्रबारमा नेपालका मुस्लिम धर्मावलम्बीले धर घन्टाघरको नजिकको मस्जिदमा चाहिने नवाज पढ्छ त्यहाँ। अब नवाज पढ्नु भने पनि राष्ट्रिय गान भनेर भनिदिनु त हामीले, त्यो मुस्लिम समुदायलाई मान्छ, नेपाली नै हो उहाँहरू, तर के त्यो एउटा आस्तकसँग जोडेको हुन्छ? बारम्बार किन विवाद कुरा सरकारले ल्याउँछ? जहिले सरकारले विवाद कुरा सरकारको चाहिँ अहिले यति सागिरहेको छ, हामीले चिन्ता लागेको छ। यस्तै कारणले चाहिँ यो बौद्धले यो जुन गणतन्त्र हामी त्यसमा नेपाली जनता आस्था अनास्था प्रकट भएको अवस्था, विभिन्न जुलुस विभिन्न घटनामा घटिसकेको छ। हामी यत्रो मिहिनेत ल्याएको नेपालको चाहिने संविधान, त्यो संविधानप्रति जनताको अनास्था अहिले भर्खरै बोल्नुभयो हाम्रो देवेन्द्र कर्णेलजीले पनि। यस्तै भयो भने त भोलि त फेरि यो संविधान उल्टाउनु पर्ने, संविधान सुन्नु पर्ने अवस्था आउनु सक्छ। त्यस्तो नहोस् हामी भन्न चाहन्छौँ। र यही नेपालको राष्ट्रिय गान जोडेको संविधानको धारा 8 र 9 अनुसूचीमा लेखेको निशान छापको बारेमा, साँच्चै नेपालको राष्ट्रप्रति साँच्चै नेपाल सरकार चाहिँ प्रतिबद्ध रहन्छ भने त्यो कालो पानीको जुन नक्सामा निशान छापमा राखेको कुरा त्यो किन सच्याउन सकेको छैन? त्यसको आरोह हामी 601 सांसदले बुद्धिनारायण श्रेष्ठ मार्फत हामीले त्यो भोग्नु पर्यो। त्यो निशान छाप सच्याउन नसक्ने त्यो संशोधन प्रस्ताव ल्याएर त्यो सच्याउनु पर्यो। त्यस्तै साँच्चै नेपालको राष्ट्रिय गान प्रतिबद्ध छ भने राष्ट्रिय गानको अन्तिममा जे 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 नेपाल हो, जय नेपाललाई हामी संशोधन गरौँ, नेपालको राष्ट्रिय अवधारणमा जय नेपाल राखौँ, संविधान संशोधन गरौँ, यो सबैको जय नेपाल हुन्छ। नेपाली काङ्ग्रेस मात्र होइन, सबै नेपालका सबै नेपालले जय नेपालको राष्ट्रिय अवधारणको रूपमा संविधान संशोधन गर्ने प्रस्ताव राखेर बिराउँछ। धन्यवाद। जय नेपाल।